ओके अब हामी सुरु गर्छौं कस्टम्सको इन्ट्रोडक्सन क्लास। आजको इन्ट्रोडक्सन भने पनि धेरै नै कुराहरुमा हामी डिस्कसन गर्छौं र 1.5 घण्टाको क्लास हुन्छ। बीचमा केही क्वेशन छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ र अहिले बेसिकली थ्योरिटिकल पार्टमै जान्छौं हामी, किनकि इन्डाइरेक्ट ट्याक्सेसको क्वेशन लगभग 6-7 दिनमा डिस्कसन गरेर सकिन्छ। धेरै गाह्रो छैन इन्डाइरेक्ट ट्याक्सको क्वेशन। सबैभन्दा पहिला जाउँ हामी भ्यालुएसनको एक्सपेक्टमा हेर्ने हो भने कस्टम्स भ्यालुएसन मतलब इम्पोर्टको अवस्थामा इम्पोर्टको केसमा भ्यालुएसनको कुरा हेर्ने हो भने सबभन्दा पहिला हामी के गर्छौं भन्दा तपाईहरुले हेर्नुपर्ने कुरा कस्टम्स भ्यालुएसन हुन्छ। कस्टम भ्यालुएसन अफ गुड्स यो सेक्सन 13 हो कस्टम्स एक्टको। प्लस यसमा हामी कस्टम्स ड्युटी राख्छौं, कस्टम्स ड्युटी लगाउँछौं। यो लगाएर आएकोलाई ट्याक्स बेस फर एक्साइज ड्युटी भनेर निक्लिन्छ। यो एक्साइज ड्युटी कस्टम्स ड्युटी लगाएर आइसकेपछि प्लस यसमा हामी एक्साइज ड्युटी लगाउँछौं प्लस एनी अदर इन्डाइरेक्ट ट्याक्सेस अदर देन दैट एनी इन्डाइरेक्ट ट्याक्सेस। यो ओभरभ्यू मैले भनिहालेँ। एनी इन्डाइरेक्ट ट्याक्सेस other than VAT at customs frontier customs point मा यति जोडिसकेपछि यसलाई हामी ट्याक्सेबल भ्यालु फर VAT भन्छौं। ट्याक्सेबल भ्यालु फर VAT भन्छौं। VAT equals to @13% of taxable value collected by customs officer भनेपछि हामीले क्लियरली के बुझ्नु पर्यो भन्दा यदि हामीले इम्पोर्टको भ्यालुएसन गरिराछौं भने इफ वी आर भ्यालुइङ इम्पोर्ट र त्यसमा क्वेशन सोध्यो भने कस्टम्स एक्साइज र VAT को एकैचोटी भ्यालुएसनको क्वेशन सोधिन सक्छ। कस्टम्सको भ्यालुएसनको दिमाग लगाउने, त्यसपछि आएर एक्साइज ड्युटीको भ्यालुएसनको दिमाग लगाउने र फाइनली भ्याट पनि कलेक्ट गर्ने, भ्याट टोटल भ्याट। र यो बाहेक एडिसनल के सोधिन सक्छ भन्दा कस्ट सिट प्रिपेयर गरेर VAT अन सेल्स र VAT क्रेडिट गरेर पेएबल भ्याट अमाउन्ट डिटरमाइन गरेर भनेर सोधिन सक्छ। पेएबल VAT अमाउन्ट भनेपछि यो कम्बाइन्ड क्वेशन यसरी आउन सक्छ। त्यो हिसाबले हामीले के गर्यौं भन्दा हायरार्किकल अर्डरमा जसरी पहिला कस्टम्स लाग्छ, त्यसपछि एक्साइज लाग्छ, त्यसपछि भ्याट लाग्छ, त्यो हिसाबले हामी पहिला कस्टम्स सकाउँछौं, त्यसपछि एक्साइज सकाउँछौं र त्यसपछि VAT सकाउँछौं। र यो त्यस्तो धेरै छैन किनकि कस्टम्सको पनि सर्टेन पोर्सनहरु हामीहरुले पढिसकेका छौं। तपाईहरुलाई याद छ भने, याद छैन भने एकचोटी कोड प्रोसिड्युर चाहिँ कम्प्लिट गर्नु होला है। ओके, अब कस्टम्स ड्युटी भनेको के हो भन्दा कस्टम्स ड्युटी except where there is exemption of customs duty, there is exemption of customs duty under prevailing laws। आज हामी इन्ट्रोडक्सनमै जान्छौं है। कम्बाइन्ड प्रोभिजनहरु पछि आउन सक्छ। under prevailing laws or the customs act there shall be levy of customs duty on every importation and exportation of goods।
Section 5 of Customs Act 2064. Customs Act 2064 को दफा 5 ले के भन्छ भन्दा अन्य प्रचलित कानुन वा कस्टम भन्सार ऐनले कुनै अन्य प्रचलित कानुन वा भन्सार ऐनले कर नलाग्ने भनेर भनेको अवस्थामा बाहेक हरेक इम्पोर्ट एक्सपोर्टमा चाहिँ कस्टम्स लाग्छ। हरेक इम्पोर्ट एन्ड एक्सपोर्टमा कस्टम्स लाग्छ। तपाईले यो कुरा बुझ्नु पर्यो। अब कस्टम्समा हेर्ने कुरा के हो भन्दा एउटा कस्टम्स एक्ट छ हामीसँग। हामीले कस्टम्स एक्ट 2064 पढ्छौं, कस्टम्स रेगुलेसन 2065 पढ्छौं हामी। मलाई कस्टम्स रेगुलेसन 2065 नै हो जस्तो लाग्छ। एकचोटी म चेक गर्छु है। I need to confirm this. Six four नै रहेछ। कस्टम्स रेगुलेसन 2064। त्यसपछि हाम्रो अर्को छ लगेज एन्ड ब्यागेज अर्डर। लगेज एन्ड ब्यागेज अर्डर कस्टम्स प्रोभिजन एज पर कस्टम्स प्रोभिजन एज पर फाइनान्स एक्ट 2077 किनकि कतिपय कुराहरू अरूले कभर गर्न सकेन भने यसले कभर गर्छ। भनिसकेपछि कस्टम्सको ओभरअल कुरा चाहिँ यही नै हो। अब कस्टम्सको एडमिनिस्ट्रेसन के हुन्छ हामीले यो भन्दा अगाडि एडमिनिस्ट्रेसन पढेका छैनौं। अहिले एडमिनिस्ट्रेसनमा भन्दैछु। हामी कहाँ सबैभन्दा माथि मिनिस्ट्री अफ फाइनान्स छ। मिनिस्ट्री अफ फाइनान्सको अन्डरमा डिपार्टमेन्ट अफ कस्टम्स छ। डिपार्टमेन्ट अफ कस्टम्स छ। डिपार्टमेन्ट अफ कस्टम्सको अन्डरमा एउटा दुईटा छ। मेन कस्टम्स अफिसेस एन्ड सब कस्टम्स अफिसेस र अर्को छ पोस्ट क्लियरेन्स अडिट अफिस। डिपार्टमेन्ट अफ कस्टम्सको अन्डरमा यति कुराहरू छन्। Okay. Well, Government of Nepal may my notification in Nepal Gazette. Government of Nepal may by notification in Nepal Gazette. Establish customs office. Or sub customs office and भन्सार क्षेत्र तोक्न सक्छ। कस्टम्स एरिया इन एनी कस्टम्स एरिया कुनै पनि भन्सार क्षेत्रमा पहिला भन्सार क्षेत्र तोक्छ र त्यो भन्सार क्षेत्रमा कुनै पनि भन्सार क्षेत्रमा के गर्छ भन्दा कस्टम्स अफिस र सब कस्टम्स अफिसेसहरु चाहिँ स्थापना गर्न सक्छ नेपाल सरकारले। नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर छोटी भन्सार कार्यालय र भन्सार कार्यालय भन्छ। अब कहिलेकाहीँ के हुन्छ भन्दा क्यालामिटीको रिजनले गर्दा वेयर द फंक्सन अफ एनी कस्टम्स अफिस यो सेक्सन 4 को सब सेक्सन 1 हो है। वेयर द फंक्सन अफ एनी कस्टम्स अफिस cannot be operated due to calamity. यो calamity भनेको के हो त्यो पनि डिफाइन गरेको छ। ड्यू टु calamity यो भूकम्पपछि चाहिँ यो समस्या आयो। भूकम्पपछि समस्या आएको रिजनले गर्दा
यो नयाँ प्रोभिजन थपिएको हो। डाइरेक्टर जेनरल मे इस्टाब्लिश, डाइरेक्टर जेनरल भनेको डाइरेक्टर जेनरल अफ कस्टम्स डिपार्टमेन्ट मे इस्टाब्लिश कस्टम्स अफिस एट एनी कस्टम्स एरिया, जुनसुकै भन्सार क्षेत्रमा पनि। आफ्टर द एक्सपायरी अफ द पर्पस, of customs offices established as such, the Director General shall cancel such customs offices. तपाईहरुले एक्जामिनेसनमा क्वेशनमा के आयो भन्दा who establishes customs office भनेर आयो भने तपाईले यो क्वेशनको आन्सर माथि लेख्नु पर्यो। यो सेक्सन 4 सबसेक्सन 2 हैन होला हैन, ओ 2 नै रहेछ। सेक्सन 4 सबसेक्सन 2 हो यो। सेक्सन 4 सबसेक्सन 2 भनेपछि कस्टम्स अफिस कसले एस्टाब्लिश गर्छ भन्दा नेपाल सरकारले गर्छ, नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर कस्टम्स अफिस एस्टाब्लिश गर्छ। यो चलिरहेछ। ओके, भन्सार कार्यालय 39 वटा छ, मेन कस्टम्स अफिस 39 वटा छ र सब कस्टम्स अफिसेस छोटी भन्सार कार्यालयहरू टन्नै छ जस्तो लाग्छ मलाई। धेरै छ यो, मैले काउन्ट गरिन। छोटी भन्सार कार्यालय चाहिँ भन्सार कार्यालय जस्तो करदाता सेवा कार्यालय भने जस्तै हो। छोटी भन्सार कार्यालयहरू भनेको सब कस्टम्स अफिसेस भनेको पोस्ट क्लियरेन्स अडिट अफिस चाहिँ एउटा छ। अब भन्सार क्षेत्र भनेको चाहिँ के हो? व्हाट डु यु मिन बाइ कस्टम्स एरिया? कस्टम्स एरिया कसले तोक्ने त कस्टम्स एरिया भन्दा सेक्सन 3 मा छ यो कस्टम्स एरियाको बारेमा कुरा। मिनिस्ट्री अफ फाइनान्स, अर्थ मन्त्रालयले, नेपाल सरकारले हैन है, मे बाई नोटिफिकेसन इन नेपाल गजेट, नेपाल राजपत्रमा सूचना चाहिँ आउनु पर्यो। गजेट प्रिस्क्राइब एनी एरिया of Nepal as customs area for the purpose of administering the laws relating to customs and collecting custom duty according to Customs Act. According to Customs Act. अर्को छ for the purpose of releasing custom relief materials. माथि आयो डिजास्टरको बेलामा, अब आयो रिलिफ मेटेरियल्स। For the purpose of releasing relief materials or at the time of calamity. माथि calamity को बेलामा के गर्थ्यो भन्दा डाइरेक्टर जेनरलले कस्टम्स एरियामा कस्टम्स अफिस एस्टाब्लिश गर्थ्यो भने calamity को अवस्थामा द डाइरेक्टर जेनरल क्यान प्रेस्क्राइब एनी एरिया। अब भन्सार क्षेत्र तोक्ने अधिकार पनि डाइरेक्टर जेनरललाई भएको छ के। एनी एरिया अफ नेपाल एज कस्टम्स एरिया। र यस्तो कस्टम्स एरिया माथि जस्तै, जस्तो हामीले सेक्सन 4 मा के भनेको थियो भन्दा भन्सार बिन्दु तोकिसकेपछि भन्सार बिन्दु त्यो पर्पस फुलफिल भएपछि त्यसलाई के गर्नु पर्यो? क्लोज गर्नु पर्यो। भनेपछि यो पनि त्यही गर्नु पर्यो। सच कस्टम्स एरिया
shall be closed after the purpose is fulfilled. भनेपछि भन्सार क्षेत्र कसले तोक्ने हो भन्दा अर्थ मन्त्रालय मतलब अर्थ मन्त्रालयले तोक्ने हो। भन्सार बिन्दु कसले तोक्ने हो? नेपाल सरकारले तोक्ने हो। फरक छ है। कालामाइटीको बेलामा कसले हो? डाइरेक्टर जनरलले हो। पछि के गर्नु पर्यो? shall be closed. shall be closed. The director shall close such customs office. यहाँ पनि के भयो? त्यो कस्टम्स एरियालाई क्लोज गर्नु पर्यो भन्ने कुरा आयो। अर्को यो मात्रै हैन, अर्को चाहिँ भन्सारको रुट पनि तोक्ने कुरा हुन्छ। कस्टम्स रुट। कस्टम्स रुट भन्सार क्षेत्र मात्रै हैन, कस्टम्सको रुट पनि हुन्छ। भनेपछि एउटा भन्सार क्षेत्र भयो, तपाईले हेर्नुभयो भने एउटा भन्सार क्षेत्र भयो, भन्सार क्षेत्रभित्र भन्सार बिन्दु भयो र अर्को बाटो भयो। तीनटा कुरा, रुट, कस्टम्स रुट, तीनटा कुरा भयो है। यो कसले तोक्छ भन्दा मिनिस्ट्री अफ फाइनान्स। मिनिस्ट्री अफ फाइनान्स बाई नोटिफिकेसन इन नेपाल गजेट। मे बाई नोटिफिकेसन इन नेपाल गजेट। फाइनान्स मे बाई नोटिफिकेसन इन नेपाल गजेट। फेरि नेपाल गजेटमा सूचना त प्रकाशित गर्नै पर्यो। गजेट प्रेस्क्राइब रुल्स through which export or export from or import into Nepal is to be made through the customs area, through the customs area. Customs area भने यो भयो, फ्रन्टियर भनेको यो भयो, फ्रन्टियर भनेको यो भयो र कस्टम्स रुट भनेको यो भयो। However, for the purpose of releasing goods, relief materials, at the time of calamity, the route is prescribed by Director General. The route is prescribed by Director General. कस्टम्स रुट को बारेमा के हो भन्दा एनी गुड्स तपाईले हेर्नुभयो भने एनी गुड्स टु बी एक्सपोर्टेड फ्रम नेपाल or imported into Nepal shall be exported or imported only through the rules prescribed by Ministry of Finance. Rules prescribed by MOF or DG as per the circumstances. अवस्था अनुसार कसले तोकेको त्यही रुटबाट बाहेक कुनबाट आउन पाएन। Director General has the right. Director General has the right to prescribe the importation or exportation of goods, or exportation of specific goods, through specific customs office only. Subject to route prescribed by Government of Nepal or DG. Subject to routes prescribed by GON or Director General.
Further, Director General has the power to prescribe importation or exportation of goods up to the value as prescribed through sub customs office. भनेपछि छोटी भन्सार कार्यालयको केसमा चाहिँ डाइरेक्टर जेनरलले के गर्न पायो भन्दा यो फलानु गुड्स यति भ्यालुसम्मको गुड्स चाहिँ छोटी भन्सार कार्यालयबाट गर्न पाइन्छ, इम्पोर्ट गर्न पाइन्छ वा एक्सपोर्ट गर्न पाइन्छ भनेर भन्न पायो। अब हामीले यति भइसकेपछि पोस्ट क्लियरेन्स अडिट अफिसको कसले स्थापना गर्छ त? क्लियरेन्स अडिट अफिस। पोस्ट क्लियरेन्स अडिट भनेको के हो पछि कुरा गर्छौं। पोस्ट क्लियरेन्स अडिट अफिस कसले स्थापना गर्छ, कहाँ स्थापना हुन्छ भन्ने कुरा अहिले कुरा गर्छौं। PCAO may be established by Government of Nepal through a notification in Nepal Gazette as per the necessity, आवश्यकता अनुसार। Post clearance audit office established before the implementation of section 4 core is deemed to be established as per section 4 core. भनेपछि पोस्ट क्लियरेन्स अडिट अफिस कसले इस्टाब्लिश गर्छ भन्दा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर स्थापना गर्छ। सेक्सन 345 हामीले सकायौं है। सेक्सन 345 हामीहरुले सकायौं। अब कस्टम्स बुझ्नको लागि चाहिँ हामीहरुले इन्टरनेशनल ट्रेडको बारेमा बुझ्नुपर्छ। इन्टरनेशनल ट्रेडको बारेमा बुझ्नुपर्छ। इन्टरनेशनल ट्रेड नबुझिकन हामीले कस्टम्स बुझ्न सक्दैनौं। अर्थात ओभरअल इन्टरनेशनल ट्रेडको फंक्सनिङ कसरी हुन्छ भन्ने कुरा क्लियरली नबुझिकन सकिदैन। किन भन्दा cost valuation is based on the terms of international trade. एक्जाम को लागि हैन, यो मैले प्र्याक्टिकली भनिरा छु। तपाईहरुले एक्जाम को लागि मात्रै पढ्न खोज्नु भयो भने यो काम नलाग्न सक्छ। नम्बर 2, cross border transactions are subject to terms and rules governing international trade. यसको लागि ओल्ड कस्टम्स अर्गनाइजेसन भन्ने छ एउटा। ओल्ड कस्टम्स अर्गनाइजेसन र धेरै काम चाहिँ ओल्ड कस्टम्स अर्गनाइजेसनले गर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ इनको टर्म्स हो। तपाईहरुले इनको टर्म्स भन्ने खोज्नु होला। इनको टर्म्स हो, यो चाहिँ इन्टरनेशनल च्याम्बर अफ कमर्सले इनको टर्म्स भनेको इन्टरनेशनल कमर्शियल टर्म्स हो है। International commercial terms issued by International Chamber of Commerce. एकदमै ठुलो किताब छ। म तपाईले इनको टर्म्स मात्रै पढ्नु भयो भने एउटा करियर सकिन्छ।
यसैमा पनि, किनकि कस्टम्सको इनको टर्म्स मात्रै जाने हो र कस्टम्स भ्यालुएसनको मेथड मतलब हार्मोनाइज कोड सिस्टमको बारेमा मात्रै जाने हो, त्यतिको मात्रै इन्टरप्रिटेसन जाने हो भने धेरै कुराहरू सकिन्छ। Incoterms 2010 is in Incoterms 2010 is in current day use. आजको दिनमा 2010 छ। त्यसमा एउटा पोइन्ट नम्बर 1 ई टर्म्स भन्ने छ। यो भनेको चाहिँ एक्स ओर को डिनोटेड बाई EXW। मैले यो डिटेल भनिन है, टर्महरुको मात्रै भने मैले। अर्को छ, तपाईहरुलाई यो डिटेल चाहिन्छ भने चाहिँ विकिपीडिया गर्नुस् वा किताब खोजेर पढ्नुस्। FCA फ्री करियर हैन, क्यारियर हो। फ्री करियर, FAS फ्री अलोङसाइड, FOB फ्री अन बोर्ड, F टर्म भन्ने आयो। 10 वटा टर्म छ टोटल। 2 3 4 5 6 7 8 9 10 11 वटा छ। 1 2 3 4 5 6 7 8 9 10 11 वटा टर्म रहेछ। अर्को छ सी टर्म्स। यसमा के आयो भन्दा CPT क्यारियर्स पेड टु भन्ने टर्म छ एउटा। अर्को CIP भन्ने छ, क्यारिज एन्ड इन्स्योरेन्स पेड टु। यो प्रत्येकको अर्थ के हो तपाईहरु आफैले पढ्नु होला खोजेर है। CFR भन्ने टर्म हुन्छ, कस्ट एन्ड फ्रेट। अर्को CIF भन्ने हुन्छ। नर्मली FOB र CIF चल्छ है हाम्रोमा, कस्ट इन्स्योरेन्स एन्ड फ्रेट। CIF बिरगन्ज भन्यो भने त्यो कमर्सियल इन्भोइसमै कस्ट इन्स्योरेन्स र फ्रेट अप टु बिरगन्ज कभर भएको हुन्छ भनेर बुझिन्छ। डी टर्म्स भन्ने आयो अर्को। CDEF टर्म्स हो, DAT डेलिभर्ड एट टर्मिनल। DAP डेलिभर्ड एट प्लेस। DDP डेलिभर्ड ड्युटी पेड। भन्ने कुरा आयो। All modes of transportation में use हुने टर्म, all modes में use हुने टर्म of transportation है, किनकि यो सामान ट्रान्सपोर्टेसन सँग रिलेटेड हो। all modes of transportation में use हुने टर्म भनेको EXW हो, FCA हो, CPT हो, CIP हो, DAT हो, DAP हो, DDP हो। Sea and inland revenue term, sea and inland waterway transport में मात्रै use हुने। inland waterway transport में use हुने। FAS, FOB, CFR, CIF। कस्टम्स रेट प्रेजेन्टेसन। तपाईले कस्टम्स एक्ट हेर्नुभयो भने कस्टम्सको रेट कसरी प्रेजेन्ट हुन्छ त भन्दा अन्डर हार्मोनाइज्ड कोड सिस्टम the HS system is also used to present rates of excise duty and details of goods or services exempt from VAT। तपाईले हेर्नुभयो भने हार्मोनाइज्ड कोड सिस्टम नै छ नि हैन, exempt from VAT। भनेपछि एचएस कोड सिस्टम नबुझिकन हामीले इन्डाइरेक्ट ट्याक्स के पनि बुझ्दैनौं। अब एचएस कोड सिस्टम भनेको चाहिँ के हो? एचएस सिस्टम हार्मोनाइज्ड
code system, harmonized system of tariff nomenclature. HS system, HS harmonized system of tariff nomenclature. यो भनेको चाहिँ के हो? नाम हो यो भनेको, केही नि हैन. Harmonized system of tariff nomenclature. यसलाई के भन्ने भन्दा harmonized commodity description and coding system. Is an internationally standardized system of names and numbers to classify traded products. यसलाई के पनि भन्ने भन्दा मल्टीपर्पस इंटरनेशनल प्रोडक्ट नोमेनक्लेचर. डेभलप्ड बाई, अघि नै मैले भनेको थिएँ, डेभलप्ड बाई इंटरनेशनल कस्टम्स अर्गनाइजेसन. It comprises about 500 commodity, 5,000 commodity groups. 5,000 commodity groups, each identified by 6-digit code. So each identified by 6-digit code, arranged in a legal and logical structure. Arranged in a legal and logical structure, and is supported by well-defined rules to achieve uniform classification. भनेपछि हार्मोनाइज कोड सिस्टम, हार्मोनाइज सिस्टम अफ ट्यारिफ नोमेनक्लेचर भनेको चाहिँ के हो भन्दा लिगल एन्ड लजिकल स्ट्रक्चरमा वेल डिफाइन्ड रुल भएको युनिफर्म क्लासिफिकेसनको लागि, ट्रेडेड गुड्सको युनिफर्म क्लासिफिकेसनको लागि वेल डिफाइन्ड रुल भएको एउटा सिस्टम हो. यहाँ त फोन आएछ. एकछिन है. वेट, मर्निङ वाला मात्रै कसरी हुन्छ यार? मैले सबैलाई इमेल पठाए जस्तो लाग्छ. जीमेल म फरवर्ड गरिहाल्छु है. ओके, के भयो?
अब यो हार्मोनाइज कोड सिस्टमको बारेमा किन पढ्नु पर्यो भन्दा यो पास्ट क्वेसन हो आइक्यानको। आइक्यानले यस अगाडि सोधिसकेको छ क्वेसन। 14 मार्क्सको क्वेसन आएको छ एकपटक हार्मोनाइज कोड सिस्टमको, त्यो भएर अझ बढी पढ्नु पर्यो, डिटेलमा पढ्नुको रिजन चाहिँ थियो। अब कोड सिस्टमको बारेमा राइट सर्ट नोट्सन भन्यो भने तपाईले लेख्नुपर्ने कुरा हो यो। द सिस्टम इज by more than 200 countries, 200 countries and economies as a basis for customs tariff. खासमा customs tariff मात्रै छैन, अरु इन्डाइरेक्ट ट्याक्सेसमा छ, and for the collection of international trade statistics. Over 98% of the merchandise traded products in international trade is classified in terms of the harmonized code system. The HS contributes to the harmonization of customs and trade procedures, and the non-documentary trade data interchange, and the non-documentary trade data interchange in connection to with such procedures, thus reducing the cost related to international trade. There is an international convention, hey? There is an international convention on the harmonized commodity description and coding system. Rule by here. The official interpretation of HS is given in the explanatory notes. Published by World Customs Organization.
तपाईले हेर्नुभयो भने यो युनाइटेड स्टेट्स बेसिक रिभिजन भनेर भनेको छ यसले एउटा स्क्रिन शेयर भएको छ यो हो live animals to animal products section 1 any reference in this section to a particular genus or species of an animal except where the context otherwise requires includes a reference to the young of that genus or species except where the context otherwise requires throughout the tariff schedule any reference to dried products also covers products which have been dehydrated evaporated or freeze dried यो rule of interpretation मा एकछिन पछि आउँछ यो भनेको के हो भने तपाईले हेर्नुभयो भने सबभन्दा पहिला ओके यो केले के कभर गर्छ भन्ने कुरा हो हार्मोनाइज्ड कोड सिस्टमको यूएस गभर्नमेन्टको हो यो हैन जनरल नोट्स जनरल रुल्स फर इन्टरप्रिटेशन्स भन्छ जनरल रुल्स अफ इन्टरप्रिटेसन भन्छ यो सबैलाई एउटै लागू हुन्छ तपाईले हेर्नुभयो भने सेक्सन 1 सेक्सन 2 कतिवटा सेक्सन छ भन्दा टोटलमा सेक्सन 22 वटा छ XXII 22 वटा सेक्सन छ सेक्सन 1 के सँग रिलेटेड छ भन्दा लाइभ एनिमल्स र एनिमल्स प्रोडक्ट्स सँग रिलेटेड छ सेक्सन 1 मा 5 वटा च्याप्टर छ लाइभ एनिमल्स मीट एन्ड एडिबल मीट ओफल फिश एन्ड क्रुस्टेसियन्स मोलस्क्स एन्ड अदर एक्वाटिक इन्भर्टिब्रेट्स डेयरी प्रोड्युस बर्ड्स एग्स नेचुरल हनी एडिबल प्रोडक्ट्स अफ एनिमल ओरिजिन नट एल्सवेयर स्पेसिफाइड अर इन्क्लुडेड products of animal origin not elsewhere specified or included. Section 2 vegetable product. Section 3 animal or vegetable fats and oils and the cleavage products. Section 4 prepared foodstuffs, beverage, spirits, vinegar, tobacco. यस्तै टोटल गरेर यो कतिवटा च्याप्टर भयो भन्दा तपाईले हेर्नुभयो भने 96 वटा च्याप्टर छ हैन 99 वटा च्याप्टर छ र सेक्सन 22 वटा छ र प्रत्येक छुट्टा छुट्टै छ प्रत्येकको लागि बीचबीचमा अरु थपिन पनि सक्छ भनेपछि यो पहिला सेक्सनमा कभर भयो सेक्सन पछि के आयो भन्दा सेक्सन 1 हजुर एकछिन है त्यसपछि आयो सेक्सन 1 सेक्सन 1 हाम्रो के थियो भन्दा तपाईले हेर्नुभयो भने अघि लाइभ एनिमल्स भन्ने थियो सेक्सन 1 लाइभ एनिमल्स र एनिमल प्रोडक्ट्स भन्ने थियो त्यसमा 5 वटा च्याप्टर थियो तपाईले हेर्नुभयो भने भनेपछि सेक्सन 1 को जनरल रुल्स अफ जनरल रुल फर इन्टरप्रिटेसन पछि आउँछ सेक्सन 1 पढ्ने बेलामा के चाहिँ थाहा हुनु पर्यो भन्दा जेनस अर स्पेसिफिक अफ एनिमल भयो भने त्यसको यङ फर्मलाई पनि जनाउँछ ड्राइड भनेको छ भने जुनसुकै रूपमा ड्राई गरेको डिहाइड्रेटेड इभापोरेटेड र फ्रिज ड्राइडलाई पनि जनाउँछ भनेर भन्यो यसले त्यसपछि च्याप्टर 1 आयो लाइभ एनिमल्स कुन कुन लाइभ एनिमललाई यसले कभर गर्छ भन्दा यो च्याप्टरले सबै लाइभ एनिमललाई कभर गर्छ अदर देन fish and crustaceans mollusks and other aquatic invertebrates of heading 0301 0306 0307 or 0308 किनकि फिश र मोलस्क के छ च्याप्टर 3 मा छ त्यही भएर त्यसलाई चाहिँ कभर गरेन यसले लाइभ एनिमल्स त्यो लाइभ एनिमल्सलाई कभर गरेन कल्चर्स अफ माइक्रो अर्गानिजम्स एन्ड अदर प्रोडक्ट्स अफ हेडिङ 3002 एन्ड एनिमल्स अफ हेडिङ 9508 यो एडिसनल यूएस नोट्स भन्ने एडिसनल यूएस नोट्स भनेको यूएस लाई यो माथिको चाहिँ जनरल के रे एचएस कोड सिस्टम डब्ल्युसीओ के भयो भने युनाइटेड नेसन्सले आफ्नो अर्को गफ पनि हाने यसमा र यो कम्पाइलरले आफ्नो गफ पनि हाने त्यसपछि तपाईले हेर्नुभयो भने हार्मोनाइज्ड ट्यारिफ शेड्युल अफ युनाइटेड स्टेट्स बेसिक रिभिजन 2 2021 भनेको छ 0101 बाट सुरु भयो यसमा लाइभ हर्सेस एसएस म्युल्स एन्ड हिनिज भनेर आयो सबभन्दा पहिला हर्सेस 01012100 अझ यसपछि 1020 भनेर थपेछ हेर्नु है त भनेपछि 0101 भनेको सबैमा लाइभ हर्सेस एसएस म्युल्स एन्ड हिनिज नै हो 21 भनेपछि के भयो भन्दा प्योर ब्रिडिङ एनिमल्स भनेर 00 मा आयो त्यसपछि 10 मा मेल्स भन्यो 20 मा फिमेल्स भन्यो यसरी यसले के गर्छ भन्दा हार्मोनाइज्ड कोड सिस्टमले 0102 लाइभ बोभाइन एनिमल्स सबैमा यही हो 0103 आउला अर्को 0102 लाइभ बोभाइन एनिमल्स हैन अर्को के आयो 0103 लाइभ स्वाइन 0104 लाइभ शिप्स एन्ड गोट्स 0105 लाइभ पोल्ट्री अफ द फलोइङ काइन्ड्स चिकन डक्स गीज टर्कीज एन्ड गिनेज त्यो भित्र 11.00 मा weighing not more than 185 grams चिकन भनेर राख्यो यो पहिलो 6 वटा चाहिँ एउटै हुन्छ
पहिलो 6 वटा भन्दा पछाडीको पोइन्ट कन्ट्री स्पेसिफिक आउँछ। त्यसरी हेर्नु पर्यो है हामीहरूले। जनरल रुल्स फर इन्टरप्रिटेसन भन्ने हुन्छ। अब हार्मोनाइज्ड कोड सिस्टममा के छ भन्दा कतिवटा के छ भन्ने कुरा मैले भनिसकेँ। र फर्स्ट 6 fields of the harmonized code system are universal. Every sovereign is independent to assign further 2 fields or 4 fields to differentiate the products. अब हार्मोनाइज्ड कोड सिस्टमलाई कसरी इन्टरप्रेट गर्ने भन्दा चाहिँ इन्टरप्रिटेसन अफ हार्मोनाइज्ड कोड सिस्टम यो चाहिँ तपाईहरुले मेमोराइज गर्नुपर्छ। म तपाईहरुलाई नोट पठाइदिन्छु अनि मेमोराइज गर्नु होला। इन्टरप्रिटेसन of HS, general rules for interpretations भन्ने छ। For the interpretation of the harmonized system. कतिवटा छ भन्दा 6 रुल्स छ, 6 वटा रुल छ। तपाईहरुले यो 6 वटै रुल के पढ्नुपर्छ, मेमोराइज गर्नुपर्छ। म तपाईहरुलाई यो रुल चाहिँ पठाइदिन्छु, यु नीड टु मेमोराइज इट। एक्जाममा आयो भने यो मेमोराइज गरेर लेख्ने हो, कथा सकियो। केही छ क्वेशन? क्वेशन छ भने सोध्नु होला। ओहो आरै छ त्यहाँ। क्लासिफिकेसन वर्ल्ड वाइड सेम हैन। 6 वटा डिजिट जस्तो 01 01 01 वर्ल्ड वाइड सेम, वर्ल्ड वाइड सेम। च्याप्टर 1 के को हो, च्याप्टर 2 के को भन्ने वर्ल्ड वाइड सेम, वर्ल्ड वाइड सेम। त्यसपछि 01 01 01 भन्दा पछाडीको 01 01 आयो भने कन्ट्री स्पेसिफिक हो, स्पेसिफिक हो। यो पहिलो 6 वटा बाहेक, पहिलो 6 वटा कोड बाहेक अरु बाँकी 4 वटा चाहिँ हरेक कन्ट्रीमा फरक हुन सक्छ। ड्युटी कन्ट्रीले नै लगाउने भयो, ड्युटी लगाउने कि नलाउने कन्ट्री स्पेसिफिक भयो। कुरा बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो सर। ओके। हाँ, कस्टम्सलाई एकचोटि कुरा गरौँ। हामीले इम्पोर्टको केसमा हेरौँ है। इम्पोर्ट अफ गुड्स, इम्पोर्ट अफ गुड्समा के को आधारमा इम्पोर्ट गर्ने भन्ने कुरा आउँछ। एउटा लगेज एन्ड ब्यागेज अर्डर, ब्यागेज अर्डर यो भनेको चाहिँ के अरे मान्छेले सामान ल्याउने हो। अर्को डिप्लोमेटिक प्रिभिलेज भन्ने हुन्छ, एउटा डिप्लोमेटिक प्रिभिलेज हामी डिस्कसन गर्छौं। अर्को ड्युटी प्रिभिलेज हुन्छ, ड्युटी मात्र प्रिभिलेज। अर्को बन्डेड वेयरहाउस फ्यासिलिटी हुन्छ, बन्डेड वेयरहाउस, बन्डेड वेयरहाउसको कुरा छ। अर्को छ रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स, यो कस्टम्स एक्साइज भ्याट तीनटैमा आउँछ, एक्सपोर्टेड गुड्स। अर्को छ एक्सपोर्ट प्रमोसन हाउस विदाउट बन्डेड वेयरहाउस, प्रमोसन हाउस विदाउट बन्डेड वेयरहाउस। अर्को छ स्पेशल इन्डस्ट्रीज एज एसइजेड, इन्डस्ट्रीज एज एसइजेड
र यो बाहेक नर्मल सर्कमस्टेन्सेस अरु सबैलाई लाग्ने। अब के हो प्रत्येकको लागि छुट्टा छुट्टै छ। अब इम्पोर्ट अफ गुड्स मा अर्को डिसिजन के गर्नुपर्छ भन्दा वेदर टु अपॉइंट कस्टम्स एजेन्ट्स। कस्टम्स एजेन्ट यो डिसाइड गर्नुपर्छ साइड बाइ साइड। कस्टम्स एजेन्ट हो भने चाहिँ अपॉइंट एजेन्ट फर कस्टम्स क्लियरेन्स पर्पस। अपॉइंट एजेन्ट भनेपछि एजेन्टको बारेमा पनि हामीले पढ्नु पर्यो, कस्टम्स एजेन्टको बारेमा पनि पढ्नु पर्यो। गुड्स इम्पोर्ट भएर आइसकेपछि व्हाट वी नीड टु डु इज फिल अप प्रज्ञापन पत्र। fill up प्रज्ञापन पत्र and submit it. Submit it. यो before or after the arrival of goods दुवैमा पाइन्छ, दुवै गर्न पाइन्छ है। र यो इलेक्ट्रोनिक मिन्समा पनि हुन सक्छ, अहिले त इलेक्ट्रोनिक नै हो, और हार्ड कपी प्रज्ञापन पत्र भन्ने कुरा। त्यसपछि के गर्छ भन्दा कस्टम्स अफिसले एक्जामिनेसन अफ गुड्स बाइ कस्टम्स अफिसर, examination of goods by customs officer यो हामी सेक्सन 20 भन्दा माथि गएर पढ्छौं। एन्ड आइडेन्टिफिकेसन अर डिटर्मिनेसन अफ एचएस कोड। एचएस कोड यसपछि यति भइसकेपछि अब यसको डिफरेन्ट प्रोसेस छ, ल्याब टेस्टिङ देखि लिएर सबै कुराहरु आउँछ। यो एक्जामिनेसनमा अलि लामै प्रोसेस छ। यदि सकिसकेपछि भ्यालुएसन हुन्छ। भ्यालुएसन भ्यालुएसनमा प्रोभिजनल भ्यालुएसन पनि गर्न सक्छ। गुड डकुमेन्टहरु सबै आएन भने प्रोभिजनल भ्यालुएसन हुन सक्छ एउटा 1। र यो बाहेक डब्ल्युटीओ भ्यालुएसन प्रिन्सिपल अन्तर्गत भ्यालुएसन गर्नुपर्छ। डब्ल्युटीओ भ्यालुएसन प्रिन्सिपल प्रोभिजनल भ्यालुएसन भन्दा पछाडी फुल भ्यालुएसन गर्दा चाहिँ डब्ल्युटीओ भ्यालुएसन प्रिन्सिपल हुनुपर्छ। र यो अन्तर्गत रहेर 6 डिफरेन्ट भ्यालुएसन मेथड्स छ। डिफरेन्ट भ्यालुएसन मेथड हायरार्किकल अर्डरमा लागू हुन्छ है यो भ्यालुएसन मेथड। त्यसपछि हामीले के गर्छौं भन्दा स्पेशल अटेन्सन टु कस्टम्स रेट, टु रेट अफ कस्टम्स ड्युटी एन्ड एक्सचेन्ज। हामीले यो जानेकै हुनुपर्छ, जान्नै पर्छ यदि कस्टम्समा ध्यान दिने भने कहिले हुन्छ भन्ने कुरा। यो भ्यालुएसन कस्टम्सको भ्यालुएसन सँगसँगै के पनि आउँछ भन्दा कस्टम्सको भ्यालुएसन पछि लेभाइ एन्ड कलेक्सन अफ ड्युटी। कस्टम्स एक्साइज भ्याट दुईटै आउँछ है लाग्ने रहेछ भने। त्यसपछि यति भइसकेपछि रिलिज अफ गुड्स। गुड्स अनि त्यसपछि के हुन्छ भन्दा ट्रान्सपोर्टेसन अफ गुड्स टु इम्पोर्टर्स warehouse and other commercial functions। यतिले मात्रै सकिँदैन। यसपछि कस्टम्स अफिससँग के अधिकार छ भन्दा पोस्ट क्लियरेन्स अडिटको अधिकार छ। अडिटको अधिकार छ। फाइनल अधिकार भनेको पोस्ट क्लियरेन्स अडिट हो। कहाँबाट सुरु भयो भन्दा गुड्स इम्पोर्ट भयो, इम्पोर्ट भएपछि प्रज्ञापन पत्र फिलअप गरियो, त्यसपछि एक्जामिन भयो, एक्जामिनेसन पछि सेटिस्फाइड भएपछि भ्यालुएसन भयो, भ्यालुएसन भएपछि कस्टम्स लेखेको भ्याट भयो चाहिँ ड्युटी, ड्युटी कलेक्ट गरियो, त्यसपछि गुड्स रिलिज गरियो, गुड्स रिलिज गरिसकेपछि सामान बिक्री भयो, के भयो, त्यसको आधारमा पोस्ट क्लियरेन्स अडिट भयो। पोस्ट क्लियरेन्स अडिट चाहिँ के हुन्छ भन्दा up to 4 years from the date of release of goods। From the date of release of goods यसको बारेमा हामी डिस्कसन गरि नै हाल्छौं। भनेपछि यो जनरल ओभरभ्यू हो। यति जाने हो भने कस्टम सकियो भन्ने कुरा बुझे भयो, कस्टम्स आउँछ भन्ने कुरा बुझे भयो। डेफिनेसनमा जाउँ। इम्पोर्ट भनेको मैले तपाईहरुलाई भन्नु परेन नेपाल भित्र गुड्स ल्याउने काम। एक्सपोर्ट भनेको भन्नु परेन नेपाल भन्दा बाहिर गुड्स लैजाने काम। भन्सार क्षेत्र भनेको भन्नु परेन
भन्सार क्षेत्र भनेको के हो भन्दा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर तोकेको वा डाइरेक्टर जनरलले तोकेको क्षेत्र भन्सार क्षेत्र हो। स्मग्लिङ चाहिँ हेर्नुपर्छ, यो भन्सार क्षेत्रको महत्त्व किन छ, भन्सार बिन्दुको महत्त्व किन छ, कस्टम शुल्कको महत्त्व किन छ भन्दा स्मग्लिङ बुझ्नलाई छ। एक्सपोर्ट स्मग्लिङ मिन्स दुई थरी हुन्छ स्मग्लिङ, एउटा एक्सपोर्ट स्मग्लिङ, अर्को इम्पोर्ट स्मग्लिङ। एक्सपोर्ट स्मग्लिङ भनेको चाहिँ के भन्दा एक्सपोर्टेसन फ्रम नेपाल, एक्सपोर्टेसन अफ गुड्स फ्रम नेपाल subject to export duty. Number A, without paying such duty, or number B, clandestinely, लुकाई छिपाई भने यो भने लुकाई छिपाई, or through illicit routes, यही बाटोबाट भने अर्कै रुटबाट लिएर गयो, or without making declaration pursuant to Customs Act, despite the fact that such goods are not subject to export duty. एक्सपोर्ट ड्युटी नै लाग्दैन भने पनि डिक्लेरेसन बिना लगियो भने त्यो पनि के हो, स्मग्लिङ हो। इम्पोर्ट स्मग्लिङ भनेको इम्पोर्टेसन अफ गुड्स टु नेपाल विदाउट पेइङ ड्युटी, clandestinely or through illicit routes or without making declaration, यो दुईटैको लागि लाग्यो है। यो subject to import duty or without making declaration pursuant to customs divided by such goods are not subject to duty. अर्को छ क्यालामाइटी भनेर। क्यालामाइटी यो भनेको के हो भन्दा earthquake, outbreak of fire, storm, landslide, flood, downpour, drought, famine, pestilence भनेको मतलब विषादीको रिजनले गर्दा, and similar other calamity. क्यालामिटीमा 1 2 3 4 5 6 7 8 9 10 वटा पर्यो, and includes यो बाहेक के पनि इन्क्लुड गर्छ भन्दा industrial accident, accident caused by explosive or poisonous substance, and such type of other calamity. भनेपछि कस्तो बेलामा चाहिँ अब भन्छ कस्तो अवस्थामा भूकम्प गएको अवस्थामा डाइरेक्टर जनरलले कस्टम्स रुट, कस्टम्स एरिया र कस्टम्स पोइन्ट तोक्न सक्यो। आउटब्रेक अफ फायरको अवस्थामा, स्टर्मको अवस्थामा, ल्यान्डस्लाइडको अवस्थामा, फ्लडको अवस्थामा, डाउनपोरिङ, ड्रट, फेमिन, पेस्टिलेन्स, एक्सिडेन्ट टु बी अकर बाई इन्डस्ट्रियल एक्सिडेन्ट, एक्सिडेन्ट कज बाई एक्सप्लोसिभ अर पोइजनस सब्सटेन्स, सिमिलर अदर क्यालामिटीको बारेमा त्यो गर्न सक्यो। अब अर्को छ रिलिफ मेटेरियल्स। रिलिफ मेटेरियल चाहिँ के हो? Goods prescribed by Government of Nepal to be imported as humanitarian
assistance for rescue and relief of victim during calamity period. यही हो मेजर पोइन्टहरु जुन हामीले एक्सप्लेन गर्यौं यिनै कुराहरु हुन्। आजलाई यति नै गरौँ, यो भन्दा धेरै नपढौँ आजलाई। भोलि हामी फुल टाइम नै पढ्छौं र भोलि एक्साइज कस्टम्स VAT पनि सँगै जोडिएर आउन सक्छ। जस्तो कि रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स भयो भने हामीसँग एक्साइजमा पनि त्यो प्रोभिजन छ, भ्यालु एडेड ट्याक्समा पनि त्यो प्रोभिजन छ, त्यसपछि आएर कस्टम्समा पनि त्यो प्रोभिजन छ। बोन्डेड वेयरहाउसको कुरा आयो भने तीनवटैमै त्यो प्रोभिजन छ। बोन्डेड वेयरहाउस फ्यासिलिटीको कुरा आयो भने तीनवटैमै प्रोभिजन छ। भनेपछि बोन्डेड वेयरहाउस भनेको के हो, बोन्डेड वेयरहाउस कस्टम्स प्रयोजनको लागि के हो, एक्साइज प्रयोजनको लागि के हो, VAT प्रयोजनको लागि के हो भन्ने कुरा हामी कुरा गर्छौं। यसरी जति पनि कम्बाइन्ड प्रोभिजनहरु छन्, कम्बाइन्ड प्रोभिजनलाई हामी सँगै कुरा गर्छौं। भोलि 9:15 बजे भेटौँला। आज 1 घण्टा मात्रै क्लास भयो अहिलेलाई। यो हप्ता कस्टम्सको एक्साइजको मेजर कोर्स सकिन्छ जस्तो लाग्छ। कमन प्रोभिजनहरु चाहिँ सकिन्छ मोरलेस, र हामी भ्यालुएसनको पार्टमा अर्को दिन जान सक्छौं। बोन्डेड वेयरहाउसलाई नेपालीमा के भन्छ? बोन्डेड वेयरहाउसले लेखेको छ नेपालीमा के भन्छ? के भनेको छ? बोन्डेड वेयरहाउस त लेखेको छ, कानुनमै बोन्डेड वेयरहाउस लेखेको छ। थ्यांक यू एभ्रीवन, सी यू टुमोरो, morning and evening both. Key questions, sir, Sanju? Yes, sir. Thank you, sir. Okay.